देवदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8औं गौरवमय वार्षिक साधारण सभाको सभापतित्व ग्रहण गरिदिनका लागि यस संस्थाका अध्यक्ष श्री रामनारायण घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सभापतिज्यूको अनुमति माग्दछु कार्यक्रम अघि बढाउने। धन्यवाद। यो गौरवमय साधारण सभामा हामीले प्रमुख अतिथिका रूपमा निम्त्याएका छौं डिभिजन सहकारी कार्यालय काठमाडौँका वरिष्ठ सहकारी अधिकृत श्री आनन्द सारुज्यूलाई। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि आनन्द सारुज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ हाम्रो निमन्त्रणा स्वीकार गरी आफ्नो व्यस्तताका बावजुद हामीलाई समय दिनुभएकोमा र यो समारोह यो सभा तपाईको उपस्थितिले अझै गौरवान्वित भएको छ। प्रहरी नायब उपरीक्षक श्री रामेश्वर कार्कीज्यू विशेष अतिथिका रूपमा आसन ग्रहणको लागि म हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद छ यहाँलाई पनि हामीलाई साथ दिनुभएकोमा। यसैगरी विशेष अतिथिका रूपमा म डासमा आसन ग्रहण गर्नका लागि निमन्त्रणा गर्दछु नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेफस्कुनका सञ्चालक श्री दीपक पनेरुज्यू। श्री दीपक पनेरुज्यू, धन्यवाद छ यो साथका लागि। यसैगरी डिभिजन सहकारी कार्यालय तथा डिभिजन सहकारी कार्यालयका कार्यालयबाट सँगसँगै यस संस्थाको निर्वाचन समितिका सदस्य पनि हुनुहुन्छ श्री लीलानाथ मिश्रज्यू। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म डासमा हार्दिक आमन्त्रण गर्दछु। यसैगरी निर्वाचन समितिका संयोजक तथा यस संस्थाका कानुनी सल्लाहकार अधिवक्ता श्री सीताराम राउतज्यू आसन ग्रहणको लागि म डासमा हार्दिक आमन्त्रण गर्दछु। निर्वाचन समितिकै सदस्य हुनुहुन्छ श्रीकृष्ण माध्यमिक विद्यालय दहचोकका प्रधान अध्यापक श्री बलराम कार्कीज्यू। आसन ग्रहणको लागि म डासमा हार्दिक आमन्त्रण गर्दछु श्री बलराम कार्कीज्यू। यसैगरी आसन ग्रहणका लागि म निमन्त्रणा गर्दछु बागेश्वरी हस्पिटल प्रणालीका सञ्चालक तथा वरिष्ठ हाड जोड्ने विशेषज्ञ डाक्टर दीपक दत्तज्यू। डाक्टर दीपक दत्त। यसैगरी यस संस्थाका लेखा परीक्षक हुनुहुन्छ रजिस्टर्ड लेखा परीक्षक एचके श्रेष्ठ एन्ड कम्पनीबाट लेखा परीक्षक श्री हरिकृष्ण श्रेष्ठज्यू अतिथिका रूपमा आसन ग्रहणको लागि डासमा आमन्त्रण गर्दछु। सम्भवतः उहाँ पनि आइपुग्नु भएको छैन। नेस्व होमियो केन्द्रीय कमिटीका अध्यक्ष श्री सूर्य कुँवरज्यू। युगवाडी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका लेखा समिति संयोजक श्री सागर खड्काज्यू आसन ग्रहणका लागि म डासमा हार्दिक आमन्त्रण गर्दछु। यही क्रममा चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका श्री नरेन्द्र शाहीज्यू, थानकोटका उपाध्यक्ष श्री लेमन श्रेष्ठज्यू। यही क्रममा इन्द्रेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड गुर्जुधाराका अध्यक्ष श्री केशव शर्मा पौड्यालज्यू। यसैगरी हसना बचत तथा ऋण सहकारी संस्था बलम्बुका अध्यक्ष श्री नारायण कृष्ण श्रेष्ठज्यू। अभिलेख बचत तथा ऋण सहकारी संस्था लिमिटेड गुर्जुधाराका अध्यक्ष श्री सत्यनारायण श्रेष्ठज्यू। अभिलेख बचत तथा ऋण सहकारी संस्था लिमिटेड गुर्जुधारा। यसैगरी अष्टमात्रिका बचत तथा ऋण सहकारी संस्था बाणस्थलीका अध्यक्ष श्री ओम कुमार थापा मगरज्यू। यसैगरी अतिथि आसन ग्रहणका लागि म निमन्त्रणा गर्दछु किपुल्चा बचत तथा ऋण सहकारी संस्था लिमिटेड किसीपीडीका लेखा समिति संयोजक श्री सुमन महर्जनज्यू। यसैगरी अध्यक्ष
सुझाव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री मित्र दुलालज्यू। श्री मित्र दुलालज्यू। डीएभी स्कुलका प्रिन्सिपल श्री ज्ञानेन्द्र राज भट्टज्यू। श्री ज्ञानेन्द्र राज भट्टज्यू। यसैगरी माउन्ट चन्द्रागिरी बोर्डिङ स्कुल थानकोटका प्रिन्सिपल श्री रामजी प्रसाद पोखरेलज्यू। श्री रामजी प्रसाद पोखरेलज्यू। यसैगरी प्रभात माध्यमिक विद्यालय चेकपोस्टका प्रिन्सिपल श्री गोविन्द रूपाखेतीज्यू। श्री गोविन्द रूपाखेतीज्यू। प्रभात माध्यमिक विद्यालयका प्रिन्सिपल। यसैगरी सनसाइन हाई स्कुल गुर्जुधाराका प्रिन्सिपल श्री मणिक रत्न महर्जनज्यू। मणिक रत्न महर्जनज्यू। सनसाइन हाई स्कुल गुर्जुधाराका प्रिन्सिपल श्री मणिक रत्न महर्जनज्यू। यसैगरी थानकोट मिनिबस व्यवसायी सङ्घ थानकोटका अध्यक्ष श्री मञ्जय प्रकाश श्रेष्ठज्यू। मञ्जय प्रकाश श्रेष्ठज्यू। र हामीले निम्ताएका कतिपय अतिथिज्यूहरूको आगमन अझै पनि भइसकेको छैन, सम्भवतः बाटैमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँहरूको आगमन हुने बित्तिकै उहाँहरूलाई आसन ग्रहणको लागि म पुनः आग्रह गर्ने नै छु। र सबैभन्दा विशेष, सबैभन्दा महत्त्वपूर्ण, यस संस्थाका सम्पूर्ण शेयर सदस्य महानुभावहरू, विभिन्न संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, सञ्चारकर्मी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। सँगसँगै यस संस्थाका पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यस संस्थाका सञ्चालक बेलीमया गलेज्यू, श्री राम तामाङज्यू, श्री राजु कार्की, श्री तीर्थकुमार लामाज्यू। म तल नै पहिलो हारमा आसन ग्रहणको लागि अनुरोध गर्दछु यहाँहरूलाई। श्री लक्ष्मण बलामीज्यू, श्री नानु पण्डित थापाज्यू, श्री विमल विक्रम बानियाज्यू, श्री वसन्त महर्जनज्यू, श्री माधव प्रसाद रेग्मीज्यू, श्री पूर्ण प्रसाद श्रेष्ठ र श्री प्रवीण सिलवालज्यू। प्रबन्धक श्री प्रवीण सिलवाल। त आसन ग्रहणको यो क्रमसँगै कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र सभापतिज्यूलाई ब्याज वितरण गरिदिनु हुनका लागि म कर्मचारी साथीहरूलाई अनुरोध गर्दछु। ब्याज वितरणको क्रम चलोस्। सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनका लागि कर्मचारी साथीहरूलाई अनुरोध गर्दछु। म पुनः आसन ग्रहणको क्रम जोड्दछु। चन्द्रागिरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री शिवशङ्कर मानन्दरज्यू, म अतिथि आसन ग्रहणका लागि राजमा हार्दिक आमन्त्रण गर्दछु। ब्याज वितरणको क्रम चलिरहँदा म यहाँहरू समक्ष निवेदन गरौँ, आजको साधारण सभामा हामी के गर्नेछौँ त। सदाझैँ साधारण सभामा आज संस्थाको आर्थिक वर्ष 2072-73 को प्रतिवेदन सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूले प्रस्तुत गर्नुहुनेछ। सँगसँगै लेखा समितिको प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन पनि हामी सुन्नेछौँ र त्यसमाथि छलफल पनि गर्नेछौँ। आगामी वर्षका लागि नीति, कार्यक्रम तथा बजेटका बारेमा पनि आजको यो साधारण सभामा छलफल हुनेछ। सँगसँगै निर्वाचनको कार्यक्रम पनि छ आजको साधारण सभामा। त यी सम्पूर्ण कार्यक्रमहरूमा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा म गर्दछु। ब्याज वितरणको क्रमपछि यस सभाको विधिवत समुद्घाटनतर्फ लागौँ। यस सभाका प्रमुख अतिथि वरिष्ठ सहकारी अधिकृत श्री आनन्द सारुज्यूलाई पानसमा दीप प्रज्वलन गरी यस सभाको विधिवत समुद्घाटन गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। सहयोगका लागि कर्मचारी साथीहरूलाई अनुरोध छ। धेरै धेरै धन्यवाद। समुद्घाटन भइराखेको बेलामा सभाकक्षमा उपस्थित सम्पूर्ण महानुभावहरू जसरी उठ्नु भएको थियो, यो सबैजना उठेको देख्दाखेरि बडो रमाइलो अनुभव हुँदो रहेछ। यहाँबाट हेर्दाखेरि त अझै रमाइलो, किनभने धेरैजना पनि देखिने
र सबै एकताबद्ध भएको जस्तो परि देखिने। एकपटक पुनः आसनबाट उठिदिनका लागि आग्रह गर्दछु र राष्ट्रिय गान बजाइदिनु हुन प्राविधिक साथीलाई अनुरोध गर्दछु। यो समय राष्ट्रको लागि एकैछिन अर्पण गरौँ। धन्यवाद छ। स्वागत मन्तव्यका लागि म अनुरोध गर्दछु सञ्चालक श्री बेलीमया घलेज्यूलाई। धन्यवाद रूपेशजी। यस 8औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, ड्यासमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू, सहकारी कर्मी मित्रहरू, सञ्चालक कर्मी सम्पूर्ण साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शेयरधनी महानुभावहरूलाई म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई विधिवतै छ, संस्था सानो थोरै सदस्य थोरै पुँजीबाट स्टार्ट भएर आज यो भव्य 8औं साधारण सभा गर्न गइरहन पाउँदा हामीहरूलाई यहाँहरूले देखाउनु भएको सदाशयता, विश्वास, मायाको प्रतिफलै हो भन्न म चाहन्छु। त्यस्तै गरी संस्थाले विगत केही वर्ष स्थापना कालमा नितान्त कमर्सियल काम गर्दै आइरहेको थियो। शेयरधनी महानुभावहरूको सल्लाह र सुझावले सामाजिक कार्यमा पनि हात हाल्नु पर्यो देवदर्शनले भनेर हामीले विगत केही वर्षदेखि शेयरधनी महानुभावहरूकै सल्लाह र सुझावले सामाजिक कार्य पनि सुरुवात गरेका छौँ। यो यहाँहरूलाई विधिवतै छ। यसै सामाजिक कार्य गर्ने क्रममा हामीले विगत साधारण सभाबाट सदस्य हितकोषलाई तीव्रता दिँदै आइरहेका छौँ। त्यसमा लाभान्वित सदस्यहरू पनि केही भइसक्नु भएको छ। यसमा हामी सञ्चालकलाई अत्यन्त गौरव लागेको छ। त्यस्तै गरी विगत वर्षदेखि हामीले शेयरधनी महानुभावहरूको सल्लाह र सुझावले सामाजिक कार्यलाई अझ तीव्रता दिने प्रयत्न पनि गरिरहेका छौँ। यसमा केही हामीले गरेको चालेको पाइलाहरू कतै लरबरिरहेको छ, कतै अप्ठ्यारो छ भने यहाँहरूले औँलाइदिनु होला। हिँड्ने व्यक्तिलाई खासै त्यस्तो थाहा हुँदैन। त्यो हिँड्दैको पाइलामा काहीँ अवरोध छ भने शेयरधनी महानुभाव साथीहरूले औँलाइदिनु हुनेछ भनी पक्कै मैले विश्वास गरेको छु। अहिले हामी सहकारी कर्मीहरूलाई सहकारी सञ्चालन गरिरहँदा राष्ट्रिय रूपमा नीतिगत रूपमा केही अप्ठ्याराहरू पक्कै आइरहेको छ। यो अप्ठ्याराहरूमा पनि अहिले भर्खरै नेपाल सरकारको सदनमा पेश भएको सहकारी ऐनले त हामीलाई वास्तवमै सहकारी नचला भनेको पो हो कि भन्ने लाग्छ। किनभने त्यो सहकारी ऐन असाध्यै अध्ययन गर्ने मौका मैले पाएको थिएँ र त्यो मौका सँगसँगै हामीले विशेष गरी संस्थाको तर्फबाट नभए पनि इन्डिभिजुअल तर्फबाट हामीले 3 महले 27 बुँदाको सुझावहरू पनि त्यो ऐनमा दिएका छौँ। यदि त्यो सुझावहरूलाई सहकारी ऐन बनाउने हाम्रा राष्ट्रिय राजनीतिमा लागिरहनुभएका हाम्रा साथीहरूले ध्यान दिएको खण्डमा सहकारीलाई अझ बृहत्तर रूपमा विकास गरेर लानको लागि ठुलो टेवा पुग्नेछ। यदि त्यो ऐन जस्ताको तस्तै आउने हो भने हामी सहकारी कर्मीहरू फेरि एकचोटि हामी राजनीतिक आन्दोलनमा लाग्यौँ, राष्ट्रिय आन्दोलनमा लाग्यौँ। अब हामी राजनीतिक आन्दोलनमा होइन, राष्ट्रिय आन्दोलनमा होइन, हामी सहकारी आन्दोलनमा होमिनु पर्नेछ। यो प्रतिबद्धता लिनको लागि पनि म साथीहरूलाई यो मञ्चबाट आह्वान गर्न चाहन्छु। त्यस्तै गरी हामीले ऐन तपाईँहरूले देख्नुभएको छ, हामीले तपाईँहरूको एक मुठी साग, एक मानो दुध, एक मानो घिउ बेचेको
पैसा सङ्कलन गरेको रकम तपाईँहरूलाई नै हामी पर्याप्त दिन्छु भन्ने हाम्रो ठुलो विशाल हृदय छ। तर हामीलाई ऐनले खुम्च्याइदिएको छ। 15% तपाईँहरूलाई हामीले दिन पाइने छैन रे। हेर्नुहोस्, ऐनमा धेरै माथि जानु पर्दैन, तर हामीलाई सहकारी कर्मीहरूलाई, सहकारीलाई चाहिँ राज्यले 20% ट्याक्स लिइरहेको छ। यो कस्तो विधिको विडम्बना हो, यो कस्तो ऐन हो। त्यो भएको कारणले गर्दा यो कुराहरूलाई हामीले मिलाएर लानको लागि हामी सहकारी आन्दोलनमा फेरि एकचोटि होमिनुपर्छ भन्ने मलाई लाग्दछ। नपरोस्, त्यो दिन नआओस् हाम्रा, किनभने त्यो ऐनका विधि विधाता बनाउने साथीहरू पनि सहकारी सम्बन्धी केही बुझेका छन्, केही नबुझेका छन्। बुझ्नेले बुझाउनु पर्छ, नबुझ्नेले पनि बुझ्नुपर्छ भन्ने हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। भने म ऐनको बारेमा यो कुरा भन्न चाहन्छु। भने अर्को कुरा, हाम्रो संस्थाले दिनानुदिन प्रगति गर्दै गइरहेको छ। यो प्रगति गर्ने क्रममा हामी सञ्चालक समिति साथीहरूलाई केही अप्ठ्याराहरू पनि आएका छन्। त्यो अप्ठ्याराहरूमा हाम्रा शेयरधनी साथीहरूले चनाखो भएर हामीलाई समयमा सल्लाह सुझाव दिनुपर्ने छ। त्यो सल्लाह सुझाव दिने फोरम पनि हामीले विगत वर्षदेखि तयार गर्दै आइरहेका छौँ। शेयरधनी महानुभावहरूको हामीले बेला बखतमा अन्तर्क्रिया कार्यक्रम गर्दै आइरहेका छौँ। बुद्धिजीवी साथीहरूको, हाम्रो भेगमा हुनुभएका बुद्धिजीवीहरूको हामीले सल्लाह सुझाव लिँदै आइरहेका छौँ। व्यक्ति हो, हामी सिक्ने क्रममा छौँ, सिक्दै जान्छौँ, गर्दै जान्छौँ। सिक्ने क्रममा त्रुटि भने तपाईँहरूले जहाँ त्रुटि हुन्छ त्यहीँ औँलाइदिनुहोस्, किनकि जसले गर्दा ठुलो दुर्घटना हुनबाट जोगाउँछ। यदि हामीले जे गरेको छ भए पनि तपाईँहरूले नतमस्तक भएर स्वीकार दिनुभयो भने हामीले पनि कतै गल्ती पो गर्न सक्छौँ कि मान्छे हो नगर्ला भन्न सक्दैन। त्यही भएको कारणले गर्दा यस्तो गल्ती नहुनको लागि तपाईँहरू पनि चनाखो हुनुहोस् भन्ने कुराहरू राख्दै मैले यो मञ्चबाट शेयरधनी महानुभावहरूलाई के आह्वान गर्न चाहन्छु भने 8औं वर्षमा हामीले आज 1364 सदस्य विस्तार गऱ्यौँ, जसमा हामीले विगत वर्षहरूमा हाम्रो महिलाको सङ्ख्या एकदमै कम थियो। हामीले जब म महिला भएको नाताले बोर्डमा आइसकेपछि महिला सदस्यहरूलाई टार्गेट गर्नुपर्छ है भन्ने कुराहरू राख्दै त्यसै गरी हामीले नीति बनाउँदै जाँदा अहिले महिला सदस्यहरू पनि वृद्धि हुँदै गएको छ। 486 जना महिला सदस्यहरू हाम्रो संस्थाको एक्टिभ मेम्बर हुनुहुन्छ। अझै सदस्यहरू वृद्धि गर्ने क्रममा छौँ। हामी अझै संस्थाको उन्नति प्रगति गर्नेछौँ र तपाईँ शेयर सदस्यहरूलाई अझ हामी उचित उन्नत स्तरका हामी कार्यक्रमहरू दिनेछौँ र तपाईँहरूको सेवामा हामी सधैँ समर्पित रहनेछौँ। यो समर्पित भावना हाम्रो कर्मचारी साथीहरूको पनि छ, हाम्रो बोर्ड मेम्बरको पनि छ, हाम्रो शुभेच्छुक शुभचिन्तकको पनि छ। तर तपाईँ शेयरधनी साथीहरू अझ त्योभन्दा बढी चनाखो हुनुपर्छ पनि म भन्न चाहन्छु। त्यसै कारणले गर्दा हामीले लिएको उद्देश्य प्राप्ति गर्नको लागि तपाईँहरूले शेयरधनी महानुभावहरूले अझै शेयर वृद्धि गर्दै जानुस् भनी म यस मञ्चबाट आह्वान गर्दै म फेरि पनि यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण शेयरधनी महानुभावहरू, पत्रकार मित्रहरूलाई संस्थाको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। जय सहकारी। धन्यवाद वीरेमया घलेज्यू। निकै नै उत्साहजनक कुराहरू पनि राखेर जानुभयो। शेयर सदस्यहरूको सङ्ख्या जसरी बढोत्तरी भइराखेको छ, महिला सदस्यहरूको सङ्ख्या पनि बढिराखेको छ भन्दै गर्दाखेरि यो गौरवको विषय किन पनि हो भने रुखमा पातहरू त हुन्छन् तर फुलहरू भएनन् भने त्यो रुख त्यति सुन्दर देखिँदैन। जति धेरै फुल भयो त्यति धेरै सुन्दर रुख देखिन्छ वा बोर्ड देखिन्छ। आर्थिक वर्ष 2072-73 को वार्षिक प्रतिवेदन साधारण सभा समक्ष प्रस्तुत गरिदिनका लागि यस संस्थाका कार्यकारी अध्यक्ष श्री रामनारायण घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम प्रस्तुता रूपेश श्रेष्ठज्यू। आज हामी हाम्रो आफ्नो संस्थाको 8औं गौरवमय वार्षिक साधारण सभामा यस सभा हलमा उपस्थित भएका छौँ। यस सभा हलमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका आदरणीय डिभिजन सहकारी कार्यालयका वरिष्ठ अधिकृत आनन्द सारुकज्यू, विशेष अतिथि प्रहरी निरीक्षक रामेश्वर कार्कीज्यू, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका बोर्ड मेम्बर सञ्चालकज्यू दीपक पनेरीज्यू लगायत हाम्रो
निमन्त्रणालाई स्वीकार गरी विभिन्न सहकारी संस्था, पेसागत संस्था, बुद्धिजीवी, समाजसेवी लगायत विभिन्न संस्थाका अध्यक्षज्यू, पदाधिकारीज्यू लगायत सम्पूर्णलाई यस हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो सभा तपाईँ हामी सम्पूर्ण शेर सदस्यको हो, त्यसैले म आदरणीय शेर सदस्य महानुभावहरूलाई पनि यस गौरवमय साधारण सभा उपस्थित हुनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। हामी विभिन्न आरोह अवरोह पार गर्दै आज यस 8औं वार्षिक साधारण सभासम्म आइपुगेका छौँ। यसलाई सफल पार्नको लागि यहाँहरूको विशेष योगदान रहेको छ। हामी काठमाडौँ जिल्लाको पश्चिम भेगलाई मुख्य कार्यक्षेत्र बनाई सरकारले लिएको 3 खम्बे अर्थनीति मध्ये एउटा खम्बा सहकारी अभियान, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै यो अभियानबाट प्रेरित भई सहकारीको अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गर्दै सदस्यहरूको सामाजिक, आर्थिक र सांस्कृतिक जीवनलाई परिवर्तन गर्न सकिन्छ भन्ने हेतुले 2066 साल असार 6 गतेबाट विधिवत रूपमा सेवा सुरु गरेको यस देवदर्शन बचत तथा ऋण सहकारी संस्थाले विभिन्न आरोह अवरोह पार गर्दै आजको 8औं वार्षिक साधारण सभासम्म आइपुग्न सफल भएको छ। यो सफलता हात पार्न हामी सञ्चालक समितिको प्रत्यक्ष निर्देशन तथा रेखदेख, कर्मचारी साथीहरूको कडा परिश्रम र इमान्दारिता साथै तपाईँ हामी सम्पूर्ण शेर सदस्य महानुभावहरूको माया, सद्भाव, सहयोग र विश्वासको महत्त्वपूर्ण योगदान रहेको छ र यो सफलताको श्रेय यो गरिमामय साधारण सभामा उपस्थित तपाईँ हामी सम्पूर्ण शेर सदस्यलाई नै जान्छ। अटुट मेहनत र परिश्रम गर्ने मानिस कहिल्यै असफल हुन सक्दैन। हामीले चाहेमा समाजमा उदाहरणीय र प्रशंसनीय काम गर्न सक्छौँ। बडापन धनीमा होइन, इमान्दारिता र सज्जनतामा अडिएको हुन्छ। त्यही इमान्दारिता र सज्जनताले नै यस संस्थालाई छुट्टै परिचय र पहिचानसहित स्थापित गराएको छ। सरकारले जारी गरेको ऐन, नियम र मापदण्डलाई आत्मसात गर्दै सदस्यहरूको सानो सानो पुँजीलाई एकत्रित गरी सदस्यहरूको व्यवसाय वृद्धि गर्न, सदस्यहरूमाझ ऋण प्रवाह गरी आर्थिक रूपमा सबल एवं